स्वागत छ हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा। आज चाहिँ हामी CTEVT इन्ट्रान्स प्रिपरेसन पढ्दैछौँ र आज चाहिँ हाम्रो पार्ट 5 हो, डे 5 हो, भिडियो नम्बर 5 हो। योभन्दा अगाडि मैले 4वटा भिडियो बनाएर अपलोड गरिदिइसकेको छु हाम्रो ब्युटिफुल च्यानल नेपाल अनलाइन स्कुलमा। तपाईहरु त्यो भिडियोहरू हेर्नु भएको छैन भने गएर हेर्नु होला। मैले त्यहाँ इम्पोर्टेन्ट क्वेशन्सहरू गरेको छु। आज चाहिँ म यहाँ CTEVT इन्ट्रान्स प्रिपरेसन अन्तर्गत साइन्स पार्ट चाहिँ म गराउँछु। अनि साइन्स पार्टमा पनि आज चाहिँ पालो रहेको छ वर्क पावर एन्ड एनर्जीको। र यो भिडियो जुन छ हाम्रो, यो चाहिँ थुप्रै CTEVT अन्तर्गत पर्ने कोर्सेसहरू जस्तै स्टाफ नर्स, जनरल मेडिसिन, डी फार्मेसी, ल्याब टेक्निसियन, रेडियोग्राफी, एग्रिकल्चर, भेटेनरी सबैको लागि युजफुल हुन्छ। र डिप्लोमा इन इन्जिनियरिङका कोर्सेसहरूको लागि पनि यो कन्टेन्ट इम्पोर्टेन्ट हुन्छ। र 10+2 मा पढ्नुभन्दा अगाडि नै जुन इन्ट्रान्स इक्जाम दिन्छ रिपुटेड कलेजहरूमा, +2 कलेजहरूमा, त्यहाँ त्यसको लागि पनि यो भिडियो इम्पोर्टेन्ट छ। ठिक छ। सो यो भिडियो पढ्नुभन्दा अगाडि केही फन्डामेन्टल टिप्स, फन्डामेन्टल पोइन्टहरू हामी हेर्छौँ, त्यसपछि हामी MCQ गर्छौँ। फन्डामेन्टल टिप्स भन्न सक्नुहुन्छ, अथवा इम्पोर्टेन्ट पोइन्ट्स रिगार्डिङ दिस च्याप्टर भन्न सक्नुहुन्छ, अथवा बर्ड्स आई भ्यू भन्न सक्नुहुन्छ, पोइन्ट्स टु पन्डर भन्न सक्नुहुन्छ। यो डिफ्रेन्ट टर्मिनोलोजीहरू हो। यो सबैको मिनिङ हुन्छ फन्डामेन्टल टिप्स अथवा इम्पोर्टेन्ट पोइन्ट्स रिगार्डिङ दिस च्याप्टर। सो अब वर्क भनेको के हो त? वर्क बुझौँ न त पहिला हामी। वर्क भनेको के हो? वाट डु यु मिन बाई वर्क? अब हेर्नुहोस्, जेनरल ल्याङ्ग्वेजमा वर्क भनेको काम हो। यदि तपाईँ दिनभरि खेतमा यदि कोदालो चलाउनु भयो भने घरको मान्छेले भन्छ तपाईँले धेरै काम गर्नुभयो। तर फिजिक्सको ल्याङ्ग्वेजमा, साइन्सको ल्याङ्ग्वेजमा त्यसलाई हामी वर्क भन्दैनौँ। वर्क हुनको लागि दुईवटा कुरा हुनुपर्छ। एउटा फोर्स हुनुपर्छ, अर्को डिस्प्लेसमेन्ट हुनुपर्छ। र क्राइटेरिया चाहिँ के छ भने फोर्स र डिस्प्लेसमेन्टको प्रोडक्ट जुन छ, सो प्रोडक्ट अफ फोर्स एन्ड डिस्प्लेसमेन्ट गिभ्स वर्क। र यहाँ इम्पोर्टेन्ट कुरा के छ, यो फोर्सको जुन कम्पोनेन्ट हुन्छ नि, कम्पोनेन्ट, यो चाहिँ हामी डिस्प्लेसमेन्टकोतिर लिन्छौँ। जस्तै बुझौँ यहाँ। र एक्चुअलमा क्लास 11 मा गएर तपाईँ पढ्नुहुन्छ यो वर्क भनेको वास्तवमा के हो? फोर्स भ्याक्टर र डिस्प्लेसमेन्ट भ्याक्टरको डट प्रोडक्ट हो। यो 10 क्लासमा पढाइँदैन। 10 क्लासमा सिम्पली फोर्स इन्टु डिस्प्लेसमेन्ट पढाइन्छ। तर 11 क्लासमा चाहिँ जब जानुहुन्छ त्यति बेला पढ्नुहुन्छ वर्क डन अथवा वर्क इज द डट प्रोडक्ट अफ फोर्स एन्ड डिस्प्लेसमेन्ट भ्याक्टर। अब जब यसलाई एक्सपान्ड गर्नुहुन्छ त फर्मुला के भइदिन्छ? FD cos थीटा। ठिक छ। यो चाहिँ वर्कको मेन फर्मुला भयो, FD cos थीटा। अब यो फर्मुला चेक गरौँ न त। हेरौँ, यो मेरो एउटा सर्फेस हो। यहाँ मैले एउटा ब्लक लिएँ। यो ब्लकमा म F फोर्स लगाएँ र यो ब्लकले F फोर्स लाउँदाखेरि यो ब्लक D डिस्प्लेसमेन्ट भयो। र यो जुन डिस्प्लेसमेन्ट छ फोर्सको डिरेक्सनमा छ। अब वर्क कति भयो त? FD cos थीटा, वेयर थीटा इज द एङ्गल बिट्विन फोर्स एन्ड डिस्प्लेसमेन्ट। यहाँ डिस्प्लेसमेन्ट पनि हेर्नुहोस् फोर्सकै डिरेक्सनमा छ, डिस्प्लेसमेन्ट पनि फोर्सकै डिरेक्सनमा छ। डिस्प्लेसमेन्ट एउटा भेक्टर क्वान्टिटी हो र यसको डिरेक्सन हुन्छ इनिसियल पोइन्ट टु फाइनल पोइन्ट। यहाँ डिस्प्लेसमेन्ट पनि फोर्सकै डिरेक्सनमा छ। सो एङ्गल कति भयो त? 0 डिग्री भयो। सो FD cos 0 भयो र cos 0 कति हुन्छ? 1 हुन्छ। सो यहाँ हामी लेख्छौँ F इन्टु D। त वर्क डन यो केसमा कति भयो त? F इन्टु D भयो। तर सधैँ वर्क डन F इन्टु D नै हुन्छ भन्ने नि छैन। यदि केही एङ्गल, सर्टेन एङ्गल छ भने, जस्तै यहाँ हेर्नुहोस्, यो मेरो ब्लक थियो र यो ब्लकमा मैले यसरी फोर्स लगाएँ होरिजेन्टलसँग एङ्गल थीटामा। यो ब्लकमा मैले होरिजेन्टलसँग एङ्गल थीटामा फोर्स लगाएँ र यो ब्लक डिस्प्लेसमेन्ट भएर यो पोजिसनमा आयो। यति चाहिँ डिस्प्लेसमेन्ट भयो। अब मैले वर्क डन लिनको लागि मैले भनेको थिएँ फोर्स इन्टु डिस्प्लेसमेन्ट गर्नुपर्छ र डिस्प्लेसमेन्ट पनि अथवा फोर्सको जुन कम्पोनेन्ट छ डिस्प्लेसमेन्टतिर लिनुपर्छ। यो जुन फोर्स छ यसको दुईवटा कम्पोनेन्ट गर्नुहोस्। यो कम्पोनेन्टहरू 11 क्लासमा सिक्नुहुन्छ। तर अहिलेको लागि यति बुझ्नुहोस्, जोसँग एङ्गल बनाएको छ उतातिर कस कम्पोनेन्ट आउँछ। यो कम्पोनेन्ट भयो F cos थीटा र यो कम्पोनेन्ट
भर्टिकल कम्पोनेन्ट भयो एफ साइन थीटा र वर्क डन निकाल्नको लागि फोर्सको कुन कम्पोनेन्ट लिनुपर्ने हुन्छ त जुन कम्पोनेन्ट डिस्प्लेसमेन्टको तिर छ डिस्प्लेसमेन्ट हाम्रो यतातिर छ र एफ कस थीटा पनि डिस्प्लेसमेन्टकैतिर यो फोर्सको कम्पोनेन्ट जुन एफ कस थीटा छ यो पनि डिस्प्लेसमेन्टकै एलोङ छ त्यसैले वर्क डन के भयो त फोर्स लेख्नुस् पहिला एफ कस थीटा इन्टु डी भयो सो यो चाहिँ वर्कको केही डेफिनेसन्स भयो इक्जाम्पल भयो डिफ्रेन्ट केसेसहरू भयो एउटा कुलीले आफ्नो टाउकोमाथि लोड बोकेर एउटा रेलवे प्लेटफर्ममा मुभ गरिरहेछ एउटा कुली एउटा सर्टेन लोड आफ्नो टाउकोमाथि मुभ गर्छ सपोज मानौँ यो मेरो रेलवे प्लेटफर्म भयो र यो चाहिँ मेरो कुलीको टाउकोमाथि लोड भयो अब यो कुलीले कति काम गर्यो यो ग्राभिटेसनल फोर्सको अगेन्स्ट कुलीले कति काम गर्यो भने 0 काम गर्छ किन यहाँ हेर्नुस् यो माथि जुन यो कुलीले यो लोड बोक्या छ यसको वेट भर्टिकली डाउनवार्ड आउँछ र यदि कुली यो प्लेटफर्ममा मुभ गरिरहेछ भने डिस्प्लेसमेन्ट यतातिर भयो र ग्राभिटेसनल फोर्स भर्टिकली डाउनवार्ड एक्ट भइरहेछ सो एङ्गल कति भयो त डिस्प्लेसमेन्ट र फोर्सको बिचमा एङ्गल कति भयो त 90 डिग्री सो यो केसमा कुलीले कुनै काम गर्दैन अगेन्स्ट ग्राभिटेसनल फोर्स कुलीले कुनै काम गर्दैन किनकि फोर्स र डिस्प्लेसमेन्टको बिचमा 90 डिग्री एङ्गल छ सो फर्मुला लगाउनुस् एफ इन्टु डी कस 90 र कस 90 हुन्छ यो भ्याल्यु हुन्छ 0 सो ओभरअल भ्याल्यु के भयो त 0 सो यो केसमा वर्क डन के भयो त 0 भयो कुलीले आफ्नो टाउकोमाथि लोड बोकेर हिँडिरहेछ तर यो कुन वर्क डन हो यो वर्क डन अगेन्स्ट ग्राभिटेसनल फोर्स सो ग्राभिटीको अगेन्स्ट यहाँ वर्क डन कति भयो त 0 भयो तर फ्रिक्सनलको केसमा यहाँ वर्क डन आउँछ वर्क डन डिपेन्ड्स अपन तपाईँ कुन फोर्सको कारणले वर्क डन निकाल्दै हुनुहुन्छ ग्राभिटीको कारणले निकाल्दै हुनुहुन्छ त यहाँ 0 हुन्छ यदि फ्रिक्सनल फोर्सको रेस्पेक्टमा यदि वर्क डन निकाल्न खोज्नुहुन्छ भने यहाँ नेगेटिभ भइदिन्छ किनकि फ्रिक्सनल फोर्स मोसनको अपोजिट एक्ट गर्छ जतातिर डिस्प्लेसमेन्ट भइरहेछ त्यसको अपोजिट एक्ट भइरहेको हुन्छ फ्रिक्सनल फोर्स सो फ्रिक्सनल फोर्सको अगेन्स्ट यदि वर्क डन यो यदि फ्रिक्सनल फोर्स भयो भने यो डिस्प्लेसमेन्टको अपोजिट एक्ट भइरहेको हुन्छ एङ्गल हुन्छ 180 डिग्री सो यो केसमा वर्क डनको फर्मुला हुन्छ फ्रिक्सनल फोर्स इन्टु डिस्टेन्स र एङ्गल कति भयो त कस 180 डिग्री यो कस 180 कति आइदिन्छ त -1 हुन्छ कस 180 को फर्मुला यो भ्याल्यु राखेर हेर्नुस् क्याल्कुलेटरमा -1 आउँछ सो यहाँ चाहिँ माइनस एफ इन्टु डी हुने भयो यसको मतलब यहाँ हामी के हेर्न सक्छौँ वर्क डन जुन छ यो नेगेटिभ नेचरको वर्क डन यहाँ भइरहेछ सो वर्क डन अगेन्स्ट फ्रिक्सनल फोर्स यही कुलीकै इक्जाम्पलमा यदि ग्राभिटीको अगेन्स्ट यदि वर्क डन हेर्नु यो वर्क डन त 0 जुन आइरहेको छ यो ग्राभिटीको अगेन्स्ट हो यो सो ग्राभिटीको अगेन्स्ट वर्क डन आउँछ 0 तर फ्रिक्सनलको अगेन्स्ट वर्क डन आउँछ नेगेटिभ सो यो एफ सानो एफ जुन मैले लेखेको छु यो फ्रिक्सनल फोर्स मैले लेखेको छु यो फ्रिक्सनल फोर्स हो किन यस्तो भयो यो नि हामी बुझौँ हेर्न सक्नुहुन्छ यहाँ सपोज मानौँ यो हाम्रो कुली थियो यो हाम्रो कुली हो यो लोड बोकेर हिँड्दैछ टाउकोमा र यो यसरी मुभ भइरहेछ द डिस्प्लेसमेन्ट यतातिर भइरहेछ भने डिस्प्लेसमेन्टको अपोजिट डिरेक्सनमा फ्रिक्सनल फोर्स एक्ट भइरहेको हुन्छ सो डिस्प्लेसमेन्ट यतातिर छ भने यो फ्रिक्सनल फोर्स के हुन्छ त अपोजिटतिर एक्ट भइरहेको हुन्छ सो फ्रिक्सनल फोर्स र डिस्प्लेसमेन्टको डिरेक्सन अपोजिट भएको कारणले गर्दाखेरि यहाँ एङ्गल चाहिँ कति भइदियो त 180 डिग्री भइदियो सो वर्क डनको नेचर कस्तो भयो त नेगेटिभ वर्क डन भयो सो वर्क इज सेड टु बी डन ओन्ली व्हेन द फोर्स एप्लाइड अन अ बडी मुभ्स इन द डिरेक्सन अफ फोर्स यदि कुनै पनि बडी जुन डिरेक्सनमा फोर्स यदि एप्लाई भएको छ त्यही डिरेक्सनमा यदि बडी मुभ भएको छ भने अनि हामी वर्क डन भयो भनेर बुझ्छौँ र अहिलेको लागि चाहिँ अब सानो लेभलको लागि चाहिँ तपाईहरु त 10 क्लास पास गर्नुभयो 11 12 मा चाहिँ डेप्थमा पढ्नुहुन्छ अहिलेको लागि चाहिँ एउटा दिमागमा मन्त्र भनेर राख्नुस् यो वर्क डन जुन छ यो वर्क डन W जुन छ यो भनेको फोर्स F इन्टु डिस्प्लेसमेन्ट भइदिन्छ F इन्टु
डिस्प्लेसमेन्ट भइदिन्छ। अब एसआई युनिट अफ वर्कको एसआई युनिट के हो त? जुल हो। सो यो पोइन्टहरू लेख्न सक्नुहुन्छ। वर्कको एसआई युनिट के हो त? जुल हो। एसआई युनिट अफ वर्कको एसआई युनिट के हो त? जुल हो। जुललाई चाहिँ हामी जुलमा चाहिँ यसलाई एसआई युनिटमा हामी मेजर गर्छौँ। अनि एनर्जी भनेको के हो त? द क्यापेसिटी अफ अ बडी टु डु वर्क इज कल्ड एनर्जी। कुनै पनि बडीमा वर्क गर्ने क्षमता छ कि छैन, अथवा कुनै पनि बडी वर्क गरिरहेछ भने पक्कै त्यसमा एनर्जी होला। सो एनर्जी, कुनै पनि बडीको एनर्जी भन्नाले के बुझिन्छ त? त्यो बडी कति काम गर्न सक्छ त? त्यो बडी काम गर्न सक्छ कि सक्दैन? सो द क्यापेसिटी अफ डुइङ वर्क इज कल्ड एनर्जी। र एनर्जी पनि क्यापेसिटी अफ डुइङ वर्क हो, त वर्कसँगै रिलेटेड भयो। वर्कलाई हामी जुलमा नाप्छौँ, त्यसैले एनर्जीलाई पनि हामी केमा नाप्छौँ त? जुलमै नाप्छौँ। सो एसआई युनिट अफ एनर्जी पनि के भयो त? जुल भयो। सो जति किसिमको एनर्जी होस्, हिट एनर्जी होस्, साउन्ड एनर्जी होस्, अथवा जुन सुकै फर्म अफ एनर्जी होस्, सबैलाई यदि एनर्जी त्यो हो भने त्यसलाई हामी जुलमै नाप्छौँ। सो वाट डु यु मिन बाई एनर्जी? एनर्जी इज द क्यापेसिटी अफ डुइङ वर्क। Energy is the capacity of doing work। वर्क गर्ने जुन कुनै बडीको क्यापेसिटी हुन्छ त्यसलाई हामी एनर्जी भन्छौँ। र एसआई युनिट अफ एनर्जी पनि के हो त? जुल नै हो। एसआई युनिट अफ एनर्जीको एसआई युनिट पनि के हो त? जुल नै हो। सो जुल इज द एसआई युनिट अफ एनर्जी। अब अर्को हामी हेरौँ मेकानिकल एनर्जी। मेकानिकल एनर्जी दुई किसिमको हुन्छ। एउटा हुन्छ पोटेन्सियल एनर्जी, र अर्को हुन्छ काइनेटिक एनर्जी। अब पोटेन्सियल एनर्जी भनेको के हो त? द एनर्जी पोजेस्ड बाई द बडी बाई द भर्च्यु अफ इट्स पोजिसन। कुनै पनि बडीले आफ्नो पोजिसनको कारणले गर्दाखेरि कुनै एनर्जी यदि पोजेस गरिरहेछ भने, कुनै एनर्जी यदि सो गरिरहेछ भने, बाई द भर्च्यु अफ इट्स पोजिसनको कारणले गर्दाखेरि द्याट इज कल्ड पोटेन्सियल एनर्जी। द एनर्जी पोजेस्ड बाई अ बडी बाई भर्च्यु अफ इट्स पोजिसन। सो पोटेन्सियल एनर्जीमा लेख्न सक्नुहुन्छ एनर्जी पोजेस्ड बाई अ बडी बाई द भर्च्यु अफ इट्स पोजिसन। सो पोटेन्सियल एनर्जीको डेफिनेसन के लेख्न सक्नुहुन्छ? द एनर्जी पोजेस्ड बाई अ बडी by virtue of its position। सो पोजिसनको कारणले कुनै पनि बडी यदि एनर्जी पोजेस गरिरहेछ भने, अब जस्तै अब स्ट्रेच्ड क्याटापल्टलाई यदि स्ट्रेच्ड गर्नुभयो भने त्यसमा एउटा यदि सानो ढुङ्गा राख्नुभयो भने त्यो ढुङ्गा के हुन्छ त? फ्लाइ गर्छ। सो यसको मतलब त्यो स्ट्रेच्ड क्याटापल्टमा त्यो एउटा पोजिसन्स लिएर बसेको थियो। सो त्यसको कारणले त्यहाँ त्यो एनर्जी, त्यो स्ट्रेच्ड क्याटापल्टमा यदि कुनै ढुङ्गा छ भने त्यहाँ एउटा एनर्जी पोजेस हुने भयो। अथवा ठुलो ड्याम अथवा बिकरमा अथवा यदि पानी भरेर राख्नुहुन्छ भने यो वाटरको पनि के हुन्छ त? वाटर एउटा पोजिसन लिएर बस्या हुन्छ। सो वाटरको पनि के हुन्छ त? पोटेन्सियल एनर्जी हुन्छ। अथवा ठुल्ठुलो हाइड्रो पावर ड्याममा लार्ज एमाउन्ट अफ वाटरले हामी के गरेका हुन्छौँ त? रिजर्भायरमा एउटा होल्ड गरेर राखेका हुन्छौँ। सो त्यो सबै पानीहरूसँग पनि के हुन्छ त? पोटेन्सियल एनर्जी हुन्छ। सो त्यही वाटरको पोटेन्सियल एनर्जी हामी युज गरेर के गर्छौँ त? टर्बाइनलाई मुभ गर्छौँ र त्यहाँबाट इलेक्ट्रिसिटी हामी प्रोड्युस गर्छौँ। सो एनर्जी पोजेस्ड बाई बडी बाई भर्च्यु अफ इट्स पोजिसन इज कल्ड पोटेन्सियल एनर्जी। र पोटेन्सियल एनर्जी निकाल्ने फर्मुला चाहिँ यहाँ लेख्नुहोस्। यसको फर्मुला एकदमै सजिलो, mgh। सो m इज द मास अफ द बडी, g इज द भेल्यू अफ एक्सिलेरेसन ड्यू टु ग्राभिटी, एन्ड h इज द हाइट। सो यो चाहिँ हाम्रो पोटेन्सियल एनर्जी थियो।
अब चाहिँ हामी काइनेटिक एनर्जीको बारेमा पढ्छौँ. सो व्हाट डु यु मिन बाई काइनेटिक एनर्जी? द एनर्जी पोजेस्ड बाई भर्च्यु अफ इट्स मोसन. कुनै पनि बडीले यदि आफ्नो मोसनको कारणले कुनै अथवा भेलोसिटीको कारणले मोसनको कारणले यदि कुनै एनर्जी कुनै बडीले पोजेस गरिरहेछ भने द्याट इज कल्ड काइनेटिक एनर्जी. सो काइनेटिक एनर्जीमा हामी लेख्न सक्छौँ एनर्जी पोजेस्ड बाई अ बडी बाई भर्च्यु अफ इट्स मोसन. लेख्न सक्नुहुन्छ यहाँ द एनर्जी पोजेस्ड by a body, energy possessed by a body, energy possessed by a body by virtue of its motion. मोसन अथवा कुनै पनि वस्तु यदि गतिमा छ भने मुभिङ पोजिसनमा छ अथवा मुभिङ टेन्डेन्सी यदि कुनै अब्जेक्टले सो गरिरहेछ अथवा कुनै वस्तु यदि मुभ भइरहेछ भने मोसनमा छ भने त्यति बेला जुन एनर्जी बडीले सो गर्छ द्याट इज कल्ड काइनेटिक एनर्जी. सो काइनेटिक एनर्जीको फर्मुला लेख्न सक्नुहुन्छ. काइनेटिक एनर्जीको फर्मुला हाफ mv स्क्वायर. half mv square where m is the mass of the body and v is the velocity of the body. यहाँ लेख्न सक्नुहुन्छ यो सानो m भनेको के हो त मास अफ बडी भयो. जुन बडीको हामी काइनेटिक एनर्जी मेजर गर्न खोज्दैछौँ त्यसको चाहिँ मास चाहिँ सानो m भयो र v चाहिँ के भयो त भेलोसिटी अफ बडी भयो. त्यो बडीको भेलोसिटी भयो v चाहिँ. v इज द भेलोसिटी अफ बडी. सो यी कुराहरू टिप्दै जानु होला. सो अब अर्को कुरा हामी पढौँ. अब मोमेन्टम भनेको के हो त? व्हाट डु यु मिन बाई मोमेन्टम? सो मोमेन्टमलाई हामी p ले डिनोट गर्छौँ र यसको फर्मुला हुन्छ मास टाइम्स भेलोसिटी. सो मास र भेलोसिटीलाई गुणा यदि गर्नुभयो भने मल्टिप्लाई यदि गर्नुभयो भने सो हाम्रो मोमेन्टम आउँछ र यो हाम्रो लिनियर मोमेन्टम हो. हाम्रो एङ्गुलर मोमेन्टम पनि हुन्छ, त्यो हायर क्लासमा पढ्नुहुन्छ. यो चाहिँ लिनियर मोमेन्टमको फर्मुला भयो मास टाइम्स भेलोसिटी. र यो मोमेन्टमले चाहिँ के मेजर गर्छ त कुनै पनि बडीमा कति क्वान्टिटी अफ मोसन प्रेजेन्ट छ त. कुनै पनि बडीमा कति क्वान्टिटी अफ मोसन प्रेजेन्ट छ त्यसलाई नाप्नको लागि हामी मोमेन्टम युज गर्छौँ. मोमेन्टम पनि एउटा फिजिकल क्वान्टिटी हो. सो मोमेन्टमको यदि डेफिनेसन यसको फर्मुला त मैले लेखिदिएँ. फर्मुला चाहिँ यसको मास टाइम्स भेलोसिटी भयो. सो यदि मोमेन्टमको डेफिनेसन यदि लेख्ने हो भने इट इज अ फिजिकल क्वान्टिटी. इट इज अ फिजिकल क्वान्टिटी. It is a physical quantity which measures the quantity of motion. कुनै पनि बडीमा कति मोसनको क्वान्टिटी प्रेजेन्ट छ. which measures the quantity of motion present in a moving body. Quantity of motion present in a moving बडी. मुभिङ बडीमा कति क्वान्टिटी अफ मोसन प्रेजेन्ट छ यो रिप्रेजेन्ट गर्नको लागि, यो सो गर्नको लागि हामी मोमेन्टमको मद्दत लिन्छौँ. मोमेन्टमले कुनै पनि बडीमा कति एमाउन्ट अफ मोसन प्रेजेन्ट छ, कुनै पनि बडीमा कति मोसन छ त्यो डिनोट गर्छ र यसको फर्मुला भयो मास टाइम्स भेलोसिटी. सो लेख्न सक्नुहुन्छ मोमेन्टम p इज इक्वल्स टु मास टाइम्स भेलोसिटी. ठिक छ. अब हामी मोमेन्टम र काइनेटिक एनर्जीको रिलेसन डिराइभ गर्छौँ. मोमेन्टम एन्ड काइनेटिक एनर्जीको रिलेसन डिराइभ गर्छौँ. अब हामी मोमेन्टम र काइनेटिक एनर्जीको रिलेसन निकाल्छौँ. सो काइनेटिक एनर्जीको फर्मुला भयो हाफ mv स्क्वायर. अब म यहाँ सर्टेन मोडिफिकेसन गर्दैछु. 1/2 लेखेँ अनि माथि मैले m स्क्वायर लेखेँ, v स्क्वायर लेखेँ अनि तल मैले m लेखेँ. अब यो m क्यान्सल भएर हाफ mv स्क्वायर नै हुने भयो. सो यहाँ 1/2 भयो र हामीलाई थाहा छ मोमेन्टम p भनेको m इन्टु v हो. मोमेन्टम p भनेको m इन्टु v. सो
माथि म के लेख्न सक्छु mv को स्क्वायर लेख्न सक्छु तल m लेख्न सक्छु सो यहाँ 1/2 भयो mv को ठाउँमा म p को स्क्वायर लेख्न सक्छु यहाँ m लेख्न सक्छु सो यो चाहिँ हाम्रो रिलेसन भयो सो मेन रिलेसन याद गर्न सक्नुहुन्छ काइनेटिक एनर्जी को फर्मुला हुन्छ हाफ m v स्क्वायर अथवा यदि यसलाई मोमेन्टम को फर्ममा लेख्नुहुन्छ भने p स्क्वायर बाइ 2m लेख्न सक्नुहुन्छ p स्क्वायर बाइ 2m लेख्न सक्नुहुन्छ यो चाहिँ रिलेसन थियो सो अझै के कुराहरू हामी हेरौँ अब कुनै पनि बडीमा यदि तपाईं हिट यदि सप्लाई गर्नुहुन्छ भने कुनै बडीमा यदि हिट सप्लाई गर्नुहुन्छ भने हिटको कारणले के हुन्छ त त्यो बडीको मोलिक्युल्सहरू भाइब्रेट गर्छ सो यहाँ लेख्न सक्नुहुन्छ हिट causes molecules of a body to vibrate हिटले के गर्छ त हिट causes molecules of a body to vibrate हिटले बडीको मोलिक्युल्सहरूलाई भाइब्रेट गर्छ ठीक छ अब साउन्ड एनर्जी भनेको के हो द एनर्जी क्यारिड बाइ साउन्ड वेभले जुन एनर्जी क्यारी गरे हुन्छ त्यसलाई हामी साउन्ड एनर्जी भन्छौँ सो एनर्जी क्यारिड बाइ साउन्ड वेभ इज कल्ड साउन्ड एनर्जी क्यारिड बाइ sound wave is called sound energy यसलाई हामी साउन्ड एनर्जी भन्छौँ अनि पावर भनेको के हो सो लोवर क्लासमा पढ्नु भयो होला पावर p इक्वल्स टु वर्क डन अपन टाइम सो वर्क डन अपन टाइम यसको मतलब रेट अफ डुइङ वर्क इज कल्ड पावर रेट अफ डुइङ वर्क अब रेट भन्न बित्तिकै त्यो पर युनिट टाइममा त्यो अन्डरस्टुड हो सो रेट अफ डुइङ वर्क इज कल्ड पावर रेट अफ डुइङ वर्क पर युनिट टाइम नि भन्न सक्नुहुन्छ नभन्दा नि भयो रेट भन्न बित्तिकै त्यो अन्डरस्टुड छ कि पर युनिट टाइम त्यहाँ इन्क्लुडेड छ सो वाट डु मिन बाई पावर रेट अफ डुइङ वर्क इज कल्ड पावर rate of doing work is called power so power भनेको के हो त rate of doing work is called power ठीक छ rate of doing work is called power अब पावर को युनिट यदि कसैले सोध्यो भने युनिट चाहिँ यसको के हुन्छ त अब हेर्नुस् वर्क डनलाई हामी केमा नाप्छौं जुलमा नाप्छौं र टाइमलाई केमा नाप्छौं सेकेन्डमा नाप्छौं सो पावर को युनिट के भयो जुल पर सेकेन्ड पावर को युनिट के भयो त जुल पर सेकेन्ड अथवा यसलाई नै हामी वाट भन्छौं सो जुल पर सेकेन्ड भन्दा नि भयो सो एसआई युनिट हो यो एसआई युनिट अफ पावर यो पावर को एसआई युनिट जुल पर सेकेन्ड अथवा वाट भन्न सक्नुहुन्छ सो यो चाहिँ हाम्रो केही यो च्याप्टर को इम्पोर्टेन्ट पोइन्टहरु रिभ्यू मैले गर्दै अनि अब हामी केही क्वेशन्सहरु प्र्याक्टिस गर्छौं यस्तो धेरै पोइन्टहरु हुन्छ सो यति चाहिँ सर्टमा रिक्याप गर्दै मैले अरु भिडियोहरुमा पनि म अरु पोइन्टहरु भन्दै जान्छु सो अब केही क्वेशन्सहरु हामी प्र्याक्टिस गरौं अब्जेक्टिभ क्वेशन्सको अब पालो आयो अब्जेक्टिभ क्वेशन्स मसँगै लेख्नु होला क्वेशन्सहरु क्वेशन्स नम्बर 1 क्वेशन नम्बर 1 चाहिँ सोधिरहेछ which of the following belongs to primary source of energy को प्राइमरी सोर्स कुन हो यो जुन मैले अप्सन यहाँ दिन्छु PATROL पेट्रोल बी नम्बरमा छ सोलर एनर्जी सी नम्बरमा छ केरोसिन डी नम्बरमा छ कोल ग्यास
सो विच अफ द फलोइङ बिलोङ्स टु प्राइमरी सोर्स अफ एनर्जी भनेर सोध्यो भने अब यसको आन्सर चाहिँ टिक लाउनुहोस् होला। सो यसको राइट आन्सर हो, म लेखिदिन्छु। यसको राइट आन्सर भयो सोलर एनर्जी। किन सोलर एनर्जी प्राइमरी सोर्स अफ एनर्जी भयो? किनकि सोलर एनर्जीबाट नै अरू सबै सोर्स अफ एनर्जी डिराइभ भएको हुन्छ। सो सोलर एनर्जी चाहिँ प्राइमरी सोर्स अफ एनर्जी भयो। सोलर एनर्जीलाई हामी प्राइमरी सोर्स अफ एनर्जी भन्छौँ। अब हामी नेक्स्ट क्वेसन्स हेरौँ। अब आइन्स्टाइन्सको मास एनर्जी रिलेसन कुन हो भनेर क्वेसन्सले सोधिरहेछ यहाँ। आइन्स्टाइनको जुन हाम्रो साइन्टिस्ट हुनुहुन्थ्यो अल्बर्ट आइन्स्टाइन, उहाँले एउटा इम्पोर्टेन्ट धेरै फेमस फर्मुला दिनुभएको छ मास एनर्जी रिलेसन। सो त्यो कुन हो, त्यो उहाँले दिएको फर्मुला कुन हो भनेर क्वेसन सोध्दैछ यहाँ। तपाईँलाई फर्मुला थाहा छ कि छैन भनेर क्वेसन्सले चेक गर्न खोजिरहेछ। सो अकर्डिङ टु आइन्स्टाइन अनुसार what is the mathematical expression? So according to Einstein, what is the mathematical expression of mass energy relation? Mass energy relation कुन हो? सो अप्सन नम्बर ए मा E = mc स्क्वायर दियो, अप्सन नम्बर बी मा E = mc दियो, लेख्दै जाऊ। अप्सन नम्बर सी मा E = m² c दियो, अप्सन नम्बर डी मा E = ½ mv² दियो। यो त काइनेटिक एनर्जीको दिएछ, यो त हुँदै हुँदैन। E = ½ mv², यो काइनेटिक एनर्जीको फर्मुला हो र यहाँ आइन्स्टाइन मास एनर्जी रिलेसनमा सोधेको छ, यो त हुँदै हुँदैन। सो यसको राइट आन्सर हो, यो फर्मुला घोक्नु होला, E = mc²। सो E = mc² इज द फेमस इक्वेसन अथवा फेमस फर्मुला गिभन बाई आइन्स्टाइन। अनि यसले चाहिँ मास एनर्जी रिलेसनसिप देखाउँछ र यहाँ लेख्न सक्नुहुन्छ E भनेको के हो त? E भनेको एनर्जी हो, यो m भनेको मास हो र यो जुन यहाँ c युज भएको छ, c भनेको भेलोसिटी अफ लाइट हो, यो c भनेको भेलोसिटी अफ लाइट हो। सो यो दिएको चारवटा अप्सन मध्ये कुन चाहिँ राइट अप्सन हो त? अप्सन नम्बर ए चाहिँ हाम्रो राइट हो। E = mc² इज द मास एनर्जी रिलेसन गिभन बाई आइन्स्टाइन। E = mc²। अब हामी अर्को क्वेसन्स हेरौँ। यो चाहिँ हाम्रो क्वेसन्स नम्बर 2 थियो। अब चाहिँ हामी नेक्स्ट क्वेसन्स हेरौँ, क्वेसन्स नम्बर 3। सो क्वेसन नम्बर 3 हाम्रो रहेको छ, इफ अ बडी अफ मास स्मल m मुभिङ विथ अ भेलोसिटी स्मल v देन वाट इज इट्स काइनेटिक एनर्जी? एकदमै सिम्पल क्वेसन। काइनेटिक एनर्जीको फर्मुला सोधिरहेछ ½ mv²। तिमीलाई यदि थाहा छ भने टिक लाउन सक्छौ। एकदमै सिम्पल क्वेसन, तर यस्तो खालको क्वेसन सोध्या छ है। सो इफ a body of mass small m, if a body of mass small m moving with a velocity small v, then what is the काइनेटिक एनर्जी? काइनेटिक एनर्जी के हुन्छ भनेर सोधिरहेछ क्वेसनले। अनि अप्सन नम्बर ए मा दिएको छ mgh, अप्सन नम्बर बी मा दिएको छ mv²/r, अप्सन नम्बर सी मा दिएको छ ½ mv² र अप्सन नम्बर डी मा दिएको छ नन। सो टिक लाउनुस्, यसको आन्सर सबैलाई थाहा छ। काइनेटिक एनर्जीको फर्मुला सोधिरहेछ द ½ mv²। सो अप्सन नम्बर सी इज राइट आन्सर, अप्सन नम्बर सी इज राइट अप्सन। ½ mv² इज द काइनेटिक एनर्जी अफ बडी ह्याभिङ मास m एन्ड मुभिङ विथ भेलोसिटी v। र यो mgh चाहिँ के को फर्मुला हो त? यो पोटेन्सियल एनर्जीको फर्मुला हो र mv²/r चाहिँ यो चाहिँ सेन्ट्रिपिटल फोर्सको फर्मुला हो। यो सेन्ट्रिपिटल फोर्सको फर्मुला हो र यो त तपाईहरुलाई थाहा नै छ काइनेटिक एनर्जीको फर्मुला भयो। यो चाहिँ
यो चाहिँ के को भयो त काइनेटिक एनर्जीको फर्मुला भयो र यो क्वेशनको आन्सर पनि अप्सन नम्बर सी नै भयो। अब हामी नेक्स्ट क्वेशन्स गर्न सक्छौं। अब क्वेशन्स नम्बर अब हामी अर्को क्वेशन हेर्छौं। क्वेशन नम्बर 4 र क्वेशन नम्बर 4 रहेको छ। लेख What is the percentage increase? What is the percentage increase in kinetic energy if the momentum of a moving body increases by 10%। यदि 10% ले मोमेन्टम इन्क्रिज हुन्छ भने काइनेटिक एनर्जी कतिले हुन्छ भनेर सोधिरहेछ। अप्सन नम्बर ए मा 10% दिएको छ, अप्सन नम्बर बी मा 110% दिएको छ, अप्सन नम्बर सी मा 90% दिएको छ, अप्सन नम्बर डी मा 121% दिएको छ। यो अप्सन नम्बर डी मा चाहिँ 121% दिएको छ। 121% दिएको छ। अब यो क्वेशन्स सल्भ गर भनेर भनिरहेछ यहाँ सल्युसन। अब हेर व्हाट इज द पर्सेन्टेज इन्क्रिज इन काइनेटिक एनर्जी। अब यसको लागि यो फर्मुला लाउनु पर्यो। काइनेटिक एनर्जीको फर्मुला के हो? हाफ mv² र मोमेन्टमको टर्ममा के हो त p²/2m। यो फर्मुला अघि मैले लेखेको थिएँ, ठीक छ। अब काइनेटिक एनर्जीमा पर्सेन्टेज इन्क्रिज सोधिरहेछ, त्यसको मतलब हामी यो फाइनल काइनेटिक एनर्जी, इनिशियल काइनेटिक एनर्जी बाई इनिशियल काइनेटिक पर्सेन्टेज चेन्ज फाइनल माइनस इनिशियल अपन इनिशियल इन्टु 100% यो गर्नु पर्यो। अब फाइनल काइनेटिक एनर्जी लेख्नुस् त फाइनलमा त फाइनल मोमेन्टम लेख्नु पर्छ। सो मोमेन्टम कति 10% ले बढिरहेछ त म यहाँ लेख्न सक्छु इनिशियल मोमेन्टम प्लस 10% अफ p को स्क्वायर बाई 2m यो भयो। अनि माइनस अब इनिशियल काइनेटिक एनर्जी त इनिशियल मोमेन्टमकै टर्ममा लेख्न सकिन्छ। सो p²/2m नै भयो र तल पनि इनिशियल काइनेटिक एनर्जी छ त p²/2m नै भयो। अब माथि चाहिँ p प्लस 10% अफ p छ, त यसलाई म यहाँ लेखिदिन्छु। यो p प्लस 10% अफ p जुन छ यसलाई चाहिँ यो चाहिँ मैले p लेखेँ। 10% भनेको 10/100 इन्टु p लेख्न सकियो। सो यो 0 क्यान्सल भयो। p प्लस 0.1 टाइम्स p यदि कमन लिनुभयो भने 1 प्लस 0.1 हुन्छ। यो भनेको 1.1 टाइम्स p हुने भयो। सो यहाँ म लेख्न सक्छु 1 प्लस 1.1 टाइम्स p 1.1 टाइम्स p को स्क्वायर अपन 2m र यहाँ पनि p²/2m र तल पनि के हुन्छ त p²/2m। p²/2m माथि तल क्यान्सल गर्नुस्, ठीक छ। माथि तल क्यान्सल गर्नुस्, क्यान्सल गर्न सक्नुहुन्छ। अब यसलाई क्यान्सल गर्दाखेरि यहाँ लेख्न सकिन्छ 1.1 को स्क्वायर माइनस 1 हुन्छ यहाँ, ठीक छ। अब अरु टर्म त क्यान्सल भयो, बुझ्नु भएन कि फेरि म लेखिदिन्छु। यो यसलाई यसरी लेख्नुस्, माथिलाई 1.1 होल स्क्वायर p²/2m माइनस p²/2m तल पनि के छ त p²/2m।
अब p²/2m क्यान्सल गर्नुस्, माथि तल क्यान्सल गर्नुस् p²/2m। सो p²/2m मैले कमन लिए, यहाँ चाहिँ 1.1 को स्क्वायर माइनस 1 हुने भयो, तल पनि p²/2m हुने भयो। अब यो टर्म र यो टर्म क्यान्सल भयो, ठिक छ। अब यो माथि 1.1 को होल स्क्वायर माइनस 1, अब यसलाई सल्भ गर्नुपर्ने हुन्छ। 1.1 को होल स्क्वायर भनेको 1.21 माइनस 1 हुन्छ। सो 1.21 माइनस 1 गर्दाखेरि 1.21 माइनस 1 गर्दाखेरि तपाईँको आन्सर आउँछ 0.21 र 0.21 लाई यदि पर्सेन्टेजमा लानु छ भने इन्टु 100 ले फेरि मल्टिप्लाई गर्नु पर्यो, अनि कति आउँछ त 21% आउँछ। सो काइनेटिक एनर्जी कति पर्सेन्टले बढ्छ त? काइनेटिक एनर्जी लगभग 21% ले बढ्छ। सो कुन अप्सन हाम्रो राइट भयो यहाँ? यहाँ मैले डी 121 लेख्दैछु, यहाँ डी मा चाहिँ 21% लेख्नुस्। यो अप्सन डी चाहिँ हाम्रो राइट भयो। मैले 121 अघि लेखिदिएको थिएँ, 21 लेख्नुस्, 21% लेख्नुस्। सो यो क्वेसनको राइट आन्सर के भयो त? अप्सन नम्बर डी। गर्ने कसरी बुझ्नुभयो नि? यो फर्मुला लगाउने अनि जिक्ने, अरू केही पनि त्यस्तो गाह्रो छैन। फर्मुला आयो भने गर्न सक्नुहुन्छ। अब एउटा अर्को क्वेसन्स हेरौँ। यो अगाडिको क्वेसन थियो क्वेसन नम्बर 4। अब नेक्स्ट क्वेसन्स हेरौँ, क्वेसन्स नम्बर 5। Potential energy of a body is given by the formula mgh. So potential energy of body is given by अप्सन नम्बर ए मा दियो mgh। सबैलाई थाहा छ यही हुन्छ, त्यही पनि म यो क्वेसन गराइदिएँ, सोध्या छ है एक दुईचोटि। हाफ mv²। अरू रिलेसन दिन सक्छ झुक्याउन, mv डी मा नन दिन सक्छ। पोटेन्शियल एनर्जी भन्न बित्तिकै फर्मुला हुन्छ mgh, ठिक छ। अब क्वेसन नम्बर नेक्स्ट हेरौँ, क्वेसन नम्बर 6 हामी हेर्न सक्छौँ। क्वेसन नम्बर 6। सो क्वेसन नम्बर 6 ले भन्दैछ, इफ अ पर्सन अफ 45 kg, if a person of 45 kg jump freely from height 20 meter of a building, 20 meter height भएको बिल्डिङबाट जम्प गरेछ, what is the potential energy of that person at start of jump? सो कुद्ने बेला चाहिँ कति पोटेन्शियल एनर्जी थियो? एकदमै सिम्पल छ है यो। अप्सनहरू म दिँदैछु अनि त्यही अनुसार तिमीहरू पहिला यो पौज गर अनि ट्राई गर। 900 जुल, अनि यहाँ म लेखिदिन्छु 9000 जुल, र डी मा म लेखिदिन्छु 90000 जुल। सल्भ गर्नुहोस्। सल्युसन टिक लाउनु भयो? ल अब म गर्दैछु। इफ अ पर्सन अफ 45 मिटर लेखेको छु। इफ अ पर्सन अफ 45 kg हो यो। इफ अ पर्सन अफ 45 kg जम्प्स फ्रीली फ्रम द हाइट, या मास कति दिएको छ पर्सनको? या मास दिएको छ 45 kg र हाइट कतिबाट जम्प गर्यो मान्छेले? 20 मिटर दिइरहेछ। अब पोटेन्शियल एनर्जी सोध्दैछ। त्यो एउटा बिल्डिङ भयो, यो मानौ बिल्डिङ भयो, यसको हाइट चाहिँ दियो 20 मिटर, र यहाँबाट एउटा मान्छे जसको 45 kg छ, यो 45 kg यो मान्छेको मास छ, र यहाँबाट जम्प गर्यो भने अब जम्प गर्न खोजेको छ एट द मतलब व्हाट इज द पोटेन्शियल एनर्जी अफ द्याट पर्सन एट स्टार्ट अफ जम्प। जम्प गर्न खोजिरहेछ, जम्प गर्ने
जम्प गर्ने बेलामा चाहिँ कति थियो त सो सबैलाई मल्टिप्लाई गर्नुहोस् सो पोटेन्सियल एनर्जीको फर्मुला हुन्छ m इन्टु g इन्टु h m कति दिएको छ 45 g को भ्यालु 10 राख्न सक्नुहुन्छ हाइट कति दिएको छ 20 यो सबैलाई जब मल्टिप्लाई गर्नुहुन्छ तपाईको आन्सर आउँछ लगभग 9000 जूल सो पोटेन्शियल एनर्जी कति रहेछ त 9000 जूल सो कुन चाहिँ राइट अप्सन हो अप्सन नम्बर सी इज राइट अप्सन अप्सन नम्बर सी इज राइट अप्सन अब यस्तै खालको एउटा क्वेशन्स अझै गराउँछु सोचेर गर्नुस् यो चाहिँ क्वेशन नम्बर 6 थियो अब क्वेशन नम्बर 7 हेर क्वेशन नम्बर 7 मा चाहिँ के भन्दै छ भने इफ अ पर्सन अफ सेम क्वेशन हो हेर है इफ अ पर्सन अफ 45 kg जम्प्स फ्रीली फ्रम हाइट त्यति नै अब सेम क्वेशन हो माथिकै सेम क्वेशन माथिकै क्वेशन नम्बर 6 सेम क्वेशन तर अब यसमा अझै एउटा सानो पार्ट मैले जोड दिए what is the potential energy of person what is the potential energy of person at the ground ग्राउन्ड मा चाहिँ कति हुन्छ त अप्सन नम्बर अप्सन मैले दिए ए मा 0 दिए बी मा 2.25 जूल दिए सी मा 44 into 10 to the power minus 2 जूल दिए डी मा इन्फिनिटी दिए सो यसको आन्सर चाहिँ के हुन्छ त सोचेर भन्नुस् यसको आन्सर हुन्छ 0 किन ग्राउन्डमा अब मान्छे त अब यहाँबाट जम्प गर्यो अब यहाँबाट जम्प गरेर ग्राउन्डमा आइसकेपछि यो मान्छे त यहाँबाट जम्प गर्यो मानौ यो मान्छे हो अब यो मान्छे फाइनली ग्राउन्डमा आइसकेको छ त ग्राउन्डबाट हाइट के हुन्छ त हाइट हुन्छ 0 किनकि हाइट हामी ग्राउन्डबाट मेजर गर्छौं र यो मान्छे यदि ग्राउन्डमै आइसक्यो फल भएर ग्राउन्डमै आइसकेको छ भने ग्राउन्डमै मान्छे छ भने हाइट त हुन्छ 0 त्यसैले पोटेन्शियल एनर्जी कुनै पनि पर्सनको पोटेन्शियल एनर्जी ग्राउन्डमा के हुन्छ त 0 हुन्छ पोटेन्शियल एनर्जी नाप्नको लागि हामी एउटा रिफरेन्स मानिरा हुन्छौं रिफरेन्स ग्राउन्डलाई नै मान्छौं ग्राउन्डबाट नै हाइटहरु मेजर गर्छौं रिफरेन्स लिनुपर्ने हुन्छ र ग्राउन्डबाट नै हाइटहरु मेजर हामीले गर्नुपर्ने हुन्छ र कुनै पर्सन यदि ग्राउन्डमै छ भने हाइट भयो 0 सो पोटेन्शियल एनर्जी पनि के भयो त 0 भयो ठीक छ अब अर्को क्वेशन्स हेर्नुस् नेक्स्ट क्वेशन्स हामी गर्न सक्छौं क्वेशन्स नम्बर 8 क्वेशन नम्बर 8 रहेको छ a process of producing energy according to splits up a process of producing energy according to splits up into different nuclei according to splits up into different nuclei is called ए नम्बरमा दिएको छ न्यूक्लियर फ्युजन बी नम्बरमा दिएको छ न्यूक्लियर इफेक्ट सी नम्बरमा दिएको छ न्यूक्लियर फिजन यसको आन्सर टिक लाउनुस् डी नम्बरमा दिएको छ नन अफ द एबभ अब हेर्नुस् यहाँ क्वेशनले के द प्रोसेस अफ प्रोड्युसिङ एनर्जी अकॉर्डिंग टू स्प्लिट्स अप इन्टु डिफरेन्ट न्यूक्लियाई न्यूक्लियाहरूको स्प्लिटिङ भएर एनर्जी यहाँ प्रोड्युस भइरहेछ त्यसैले यो हो न्यूक्लियर फिसन यसको राइट आन्सर चाहिँ के हो त न्यूक्लियर फिसन सो अप्सन नम्बर सी इज द राइट आन्सर
यदि कम्बाइनहरु भएर यदि न्युक्लियाइहरु 2 or more than 2 न्युक्लियाइहरु यदि कम्बाइन भएर एनर्जी निस्किन्थ्यो भने त्यसलाई चाहिँ हामी न्युक्लियर फ्युजन भन्थ्यौं। तर यहाँ चाहिँ न्युक्लियाइ के भइराछ त स्प्लिट्स भइराछ। स्प्लिट्स भनेको ब्रेकडाउन, त्यो ब्रेक भइराछ। सो दिस इज फिसन, न्युक्लियर फिसन। सो अप्सन नम्बर सी इज द राइट आन्सर। ठीक छ। अब एउटा अर्को क्वेशन गर्न सक्नुहुन्छ। क्वेशन नम्बर 8 भयो। अब क्वेशन नम्बर 9 गर्न सक्नुहुन्छ। क्वेशन नम्बर 9 गर्नुस्। यहाँ चाहिँ सोध्या छ amount of heat is directly proportional to ऑप्शन नंबर ए मा दिएको छ एभरेज काइनेटिक एनर्जी, ऑप्शन नंबर बी मा दिएको छ टोटल काइनेटिक एनर्जी, ऑप्शन नंबर सी मा दिएको छ बोथ, ऑप्शन नंबर डी मा दिएको छ नन। सो अमाउन्ट अफ हिट इज डाइरेक्टली प्रोपोर्शनल टू कुनै पनि बडीमा कति हिट छ यो डिपेन्ड हुन्छ त्यो बडीको एभरेज काइनेटिक एनर्जीमा। सो यसको आन्सर भयो एभरेज काइनेटिक एनर्जी। अमाउन्ट अफ हिट इज डाइरेक्टली प्रोपोर्शनल टू एभरेज काइनेटिक एनर्जी भनेर याद गर्नुस्। अब नेक्स्ट क्वेशन हामी हेर्छौं। क्वेशन नम्बर 10 which one is the thermometric liquid? Thermometric liquid कुन चाहिँ थर्मोमेट्रिक लिक्विड हो त? कुन चाहिँ थर्मोमेट्रिक लिक्विड हो त? ऑप्शन नंबर ए मा दियो अल्कोहल, ऑप्शन नंबर बी मा दियो वाटर, ऑप्शन नंबर सी मा दियो सल्फ्यूरिक एसिड H2SO4, ऑप्शन नंबर डी मा दियो नन। अब यहाँ सोध्दै छ which one is the thermometric liquid? थर्मोमेट्रिक लिक्विड भनेको थर्मामिटरमा जुन लिक्विड हामी युज गर्छौं for the purpose of measuring temperature, so that is called thermometric liquid. So which one is the thermometric liquid? अब वाटरलाई त हामी युज गर्दैनौं, H2SO4 त युज गर्ने कुरै भएन। सो अल्कोहललाई हामी युज गर्छौं। अल्कोहल, मर्करी यिनीहरुलाई चाहिँ हामी थर्मोमेट्रिक सब्स्टान्सको रूपमा युज गरिरा हुन्छौं। अब म अरु क्वेशन्सहरु गराइदिन्छु। क्वेशन्स नम्बर 11। क्वेशन नम्बर 11 मा सोध्या छ अपर फिक्स पोइन्ट फर केल्भिन थर्मोमिटर इज upper fixed point यो भनेको for Kelvin thermometer is ऑप्शन नंबर ए मा दियो 100 K, ऑप्शन नंबर बी मा दियो 273 K, ऑप्शन नंबर सी मा दियो 32 K, ऑप्शन नंबर डी मा दियो 373 K। सो केल्भिन थर्मोमिटर को अपर फिक्स पोइन्ट कति हुन्छ त? 373 केल्भिन। याद गर्नु पर्यो 373 केल्भिन हुन्छ। क्वेशन नम्बर 12। क्वेशन नम्बर 12 1 क्यालोरी, मैले अप्सन लेखिन। 1 क्यालोरी यो क्वेशन सोध्या छ। 1 क्यालोरी भनेको हुन्छ 4.2 जूल। म यहाँ झुक्याउन सक्छु 1 क्यालोरी इक्वल्स टु 4200 जूल, 3.12 जूल, 4.2 जूल, 5.6 जूल। सो याद गर्नुस्, मैले अप्सन लेखिन। सो अप्सन लेख्नु भन्दा नि यो याद हुनु पर्यो। 1 क्यालोरी भनेको 4.2 जूल हुन्छ। यो चाहिँ डाटा याद हुनु पर्यो। यदि फेरि कसैले 1 किलो क्यालोरी भनेर सोधियो भने कसैले यदि 1 किलो क्यालोरी भनेर सोधियो भने के गर्नु पर्यो त? 1 क्यालोरी भनेको 4.2 जूल हुन्छ, किलो क्यालोरी भनेको 1000 ले मल्टिप्लाई गर्दिने। सो कति हुन्छ त? 4200 जूल। सो 4200 जूल हुन्छ। 1 किलो क्यालोरी भनेको 4200 जूल हुन्छ। यो कुरा नि याद गर्न सक्नुहुन्छ। 1 किलो क्यालोरी भनेको 4200 जूल हुन्छ।
वाटर हैव हाइएस्ट डेन्सिटी। अब नेक्स्ट क्वेशन्स नम्बर 14 हेर्न सक्छौँ। वाटरको सबभन्दा बढी डेन्सिटी चाहिँ कुन टेम्परेचरमा हुन्छ त? 4 डिग्री सेल्सियसमा हुन्छ, किनकि वाटरले एउटा पिकुलियर स्पेसल टाइप अफ बिहेभियर सो गर्छ जसलाई हामी एनामोलस एक्सपान्सन अफ वाटर भन्छौँ। 10 क्लासमा पढेर आइसकेका छौँ र 4 डिग्री सेल्सियसमा वाटरको डेन्सिटी सबभन्दा के हुन्छ त? हाइएस्ट हुन्छ र 4 डिग्रीभन्दा कम 4 डिग्रीभन्दा माथि गए नि यसको डेन्सिटी घट्छ, 4 डिग्रीभन्दा मुनि टेम्परेचर मुनि गए नि यसको डेन्सिटी घट्छ, तर 4 डिग्री सेल्सियसमा चाहिँ वाटरको के हुन्छ त? हाइएस्ट डेन्सिटी हुन्छ। सो मैले अप्सन लेखिनँ, वाटर ह्याभ हाइएस्ट डेन्सिटी एट 4 डिग्री सेल्सियस। यो पोइन्ट मात्रै मैले लेखिदिएँ, वाटर ह्याभ हाइएस्ट डेन्सिटी। पानीको हाइएस्ट डेन्सिटी चाहिँ कति हुन्छ त? कतिमा हुन्छ त? 4 डिग्री सेल्सियसमा, किनकि यसमा एनामोलस एक्सपान्सन अफ वाटर हुन्छ, त्यसैले 4 डिग्री सेल्सियसमा वाटरको म्याक्सिमम डेन्सिटी हुन्छ। ठिक छ। अब एउटा क्वेशन्स लेख्न सक्छौँ। क्वेशन्स नम्बर 15। नेक्स्ट क्वेशन, एमाउन्ट अफ हिट यो भनेको एमाउन्ट अफ हिट सप्लाइड that is Q is equals to अप्सन नम्बर ए मा दिएको छ Q equals to mLT। अप्सन नम्बर बी मा दिएको छ Q भनेको mg। अप्सन नम्बर सी मा दिएको छ Q भनेको msdt र अप्सन नम्बर डी मा दिएको छ Q भनेको हाफ mv²। सो एमाउन्ट अफ हिट सप्लाइड Q को फर्मुला यहाँ टिक लाउनुहोस् त। 10 क्लासमा पढ्नु भएको छ msdt। कुनै पनि बडीमा सपोज कुनै पनि बडी जसको मास छ m र त्यसको स्पेसिफिक हिट क्यापेसिटी छ s, यदि त्यसको टेम्परेचर डेल्टा टी ले यदि चेन्ज गर्नु छ भने डेल्टा टी भनेको T2 माइनस T1 हो। डेल्टा टी भनेको चेन्ज इन टेम्परेचर, यसलाई dt नि लेख्न सक्नुहुन्छ अथवा डेल्टा टी नि लेख्न सक्नुहुन्छ। सो ms dt नि लेख्न सक्नुहुन्छ अथवा ms डेल्टा टी नि लेख्न सक्नुहुन्छ। m भनेको मास अफ द बडी, s भनेको स्पेसिफिक हिट क्यापेसिटी अफ द बडी, अनि यो जुन डेल्टा टी छ यो चाहिँ टेम्परेचर डिफरेन्स हो T2 माइनस T1। सो यो